गुड मर्निङ, मेरो नाम चाहिँ प्रतीक सापागाई। म फिनिक्स कलेजको बीआईटी फर्स्ट सेम स्टुडेन्ट हो। मैले चाहिँ अहिले फिनिक्स कलेजले प्रोभाइड गरेको ग्राफिक डिजाइनिङको कोर्स लिएको छु। यो चाहिँ हामीहरूलाई स्किल स्पार्कले फेसिलिटेट गर्नुभएको। यहाँ चाहिँ हामीहरूले 12 दिनको कोर्स लियौँ, जसमा चाहिँ हामीहरूले फोटोसपको बारेमा सिक्यौँ। हामीहरूले बेसिक लेभलबाट सिकाउनु भयो यहाँका सरहरूले, र जसमा हामीहरूले बेसिक एडिटिङ मास्किङदेखि लिएर 3D रेन्डरिङसम्म सिक्यौँ। र यो कोर्समा चाहिँ हामीहरूले यो कोर्स सिकाउनको लागि हामीहरूको टिचरहरू अनि ब्रदर्सहरूले पनि साह्रै हेल्प गर्नुभयो। उहाँहरूले हामीहरूले एकदमै एप्रोचेबल तरिकाबाट सिकाउनु भयो, नआएको चिजहरूलाई एकदम क्लियर वेमा भनिदिनु भयो। अनि हामीहरूलाई एकदम त बर्डन फिल हुन दिनु भएन, त्यो स्ट्रेस पारामा त्यो सिकाउनु खोज्नु भएन। हामीहरूको राज सर उहाँले पनि साह्रै ह्युमरस तरिकाबाट सिकाउनु, एकदम इन्जोयबल पार्नुभयो क्लासले। 12 दिनलाई आम जस्तो लागिरहेको थियो, 12 दिनसम्म बिहानै उठेरै भए पनि। अनि यदि तपाईँहरूले पनि यो कोर्स जोइन गर्नुपर्ने मन छ भने तपाईँहरूले स्किल स्पार्कको टिमलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एन्ड थ्याङ्क यू भेरी मच स्किल स्पार्क एन्ड फिनिक्स कलेज फर हेल्पिङ अस विथ दिस जर्नी।